मेन जिम गरेको रिजन चाहिँ लाइक आई वान्ट टु बी फिट एन्ड हेल्दी, लाइक माई आफैमा एउटा मोटिभेसन आउँछ कि म जिम गर्नु भनेर. अब जिम भनेको चाहिँ लाइफस्टाइल जस्तै भइसक्यो. हामी हिँडुल कम गर्छौँ, यताउति कम गर्छौँ, होइन, यातायातको सुविधा छ, अहिले सबै सुविधाहरू पनि उपभोग गर्न पाउँछौँ हामी. तर एक्सर्साइज, मान्छे फिजिकल्ली प्यासिभ भयो. बिहानको सेसनमा चाहिँ अलिकति एल्डर पर्सनहरू हुन्छ, अफिसियल पर्सनहरू हुन्छ, जुन चाहिँ अब जबको लागि जानुपर्नेहरू हुन्छ. अनि बेलुकातिर चाहिँ हाम्रो अब कलेजका भाइ बहिनीहरू र यङ जेनेरेसनहरू. मैले जिम गरेर चाहिँ 6 वर्ष भयो. ए, म घर बस्दा अलिक तनाव थियो, अब अलिक मोटो पनि थियो, घर एक्लै, अनि त्यो तनाव भएर अनि यसो फिटनेसतिर लाग्ने भनेर अनि जिम जोइन गरेको. जिम गरेर चाहिँ मलाई एकदम राम्रो भयो, अनि आफ्नो वेट हेल्थ पनि राम्रो भयो. जति व्यायाम गर्न जरुरी छ त्यत्तिकै हामीले व्यायाम सही तरिकाले गरिरहेछौँ कि छैनौँ त्यो कुरा बुझ्न पनि जरुरी छ. प्रायः कस्तो हुन्छ भने व्यक्तिले आफ्नो स्वास्थ्यको जाँच गरेको हुँदैन सबभन्दा पहिला, र उसको स्वास्थ्यको अवस्था के छ त्यो पनि बुझेको हुँदैन, र ऊ एकैचोटि कसैले भनेर एउटा जिम हलमा जान्छ र एकदम एक्सर्साइज गर्न थाल्छ, मसल बिल्डिङ, हेभी लिफ्टिङ गर्न थाल्छ, ओभर एक्सर्साइज जुन हामी सामान्य भाषामा भन्न सक्छौँ, र देखा सिकीमा अरूले गरिरहेछ त्यहाँ जिममा, अरू मान्छेहरूले गरिरहेछन् उसले पनि गर्न थाल्छ, र अचानक स्वास्थ्य समस्या आउँछ. मैले प्रत्यक्ष रूपमा धेरै यस्तो केसहरू देखेको छु. एक्सर्साइज गर्दा गर्दै हार्ट एट्याक भएको केसहरू मैले धेरै देखेको छु. यदि तपाईँले स्वास्थ्यको लागि व्यायाम गर्नुहुन्छ भने विभिन्न किसिमका जुन प्रोटिनहरू पाउँछ, विशेष गरेर जिम जाने व्यक्तिहरूले खाने गर्छन्, त्यो म त्यसले गर्दा विभिन्न स्वास्थ्य समस्याहरू उत्पन्न भएको मैले धेरै पेसेन्ट देखेको छु. कुनै पनि राम्रो गाइड भएको ट्रेनरले एक्सर्साइज गराउन अगाडि चाहिँ मेडिकल कन्डिसन बुझ्छौँ. सुगरको पेसेन्ट हो कि, ब्लड प्रेसर पेसेन्ट हो कि, ब्लड प्रेसर पनि लो हुनसक्छ, हाई हुनसक्छ, अब उमा बडीमा अरू थाइरोइड प्रब्लमहरू छ कि, यो चिजहरू मेडिकल कन्डिसन हेरेर मात्र ट्रेनरले त्यसरी प्रोग्राम बनाइदिन्छ. त्यो प्रोग्राम हेरेर मात्र प्रपर रूपमा गाइडेन्समा गर्नुभयो भने तपाईँलाई कुनै किसिमको त्यस्तो प्रब्लम आउँदैन. हामी यदि व्यायाम गर्नुभन्दा अगाडि पहिला त एउटा सामान्य आफ्नो चेक गर्नुहोस् कि कोलेस्ट्रोल कति छ, ब्लड प्रेसर कति छ, सुगर कति छ, एउटा सानो परामर्श लिँदा उपयुक्त हुन्छ, र त्यसपछि तपाईँ व्यायाममा लाग्नुहोस्. मलाई के लाग्छ भने वाकिङ गर्नुभन्दा बेस्ट एक्सर्साइजहरू कुनै पनि होइन, नयाँ व्यक्तिको लागि पनि, जुनसुकै उमेर र जुनसुकै जोखिम भएको व्यक्तिको लागि वाकिङ भन्दा सुरक्षित अरू केही होइन.